छैन कहिले यो मेरो मन्थिरमा व्रत बसी आउने छु मन्दिरमा बुझी देउसी बजे मनको कुरो यसपालि नि मैले सिउँदो नभरे त हुने छ सारा सपना अधुरो छैन खासै भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ अथवा मिङ्गल केही सो यो चाहिँ बुझ्न चाहेको सिङ्गल छु रुमालै फर हो तिमी रमा घुमाउलाए सानो फेवा तल सर के कसैले विश्वासघात गरेकै हो त होइन गीत मात्रै हो झर्यो मेरो आँसु झर्यो सँगै बाँच्ने मर्ने कसम खाको मायाले गर्यो विश्वासघात गर्यो आफूले सङ्घर्ष जति जाँदाखेरि अब भनिन्छ नि परिश्रमको फल त्यही अनुसार भयो भने गर्ने नै हो नत्र भने त अरू विकल्पहरू पनि खोज्न नै पर्छ सुस्वागतम अनि नमस्कार कार्यक्रम हिजो आज र भोलिको प्रतीक्षामा बसिरहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धर्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूसँग रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्नेछौँ सोही अनुरूप आजको यस श्रृङ्खलामा हाम्रो साथमा एक यस्ता कलाकार हुनुहुन्छ जो आफैमा कला र गलाका धनी हुनुहुन्छ धादिङकी चेली गायिका गीता रोक्काजी आज हाम्रो साथमा हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु धन्यवाद हिजो आज के गर्दै हुनुहुन्छ अब बसी बस है गीत सङ्गीतहरू अहिले नयाँ केही निस्किरहेछ कि छैन अहिले त खासै पहिलाको समयमा चाहिँ थियो अहिलेसम्म तपाईँले कतिवटा जति गीतहरू निकाल्नुभयो र आफूले अभिनयहरू गर्नुभएको मैले अभिनय त गरेको छैन गीत चाहिँ मैले अब म त अलिकति भर्खर नयाँ पनि भएर त्यस कारणले पनि भर्खर 5 चाहिँ गरेको छु कति वर्ष भयो तपाईँको यो क्षेत्रमा प्रवेश गर्नुभएको 3 भयो यो 3 अन्तरालमा 5 गीतहरू गाइसक्नु भएको छ यो दोहोरीलाई नै अँगालेर चाहिँ अघि बढ्नुको कारण के हो अब हुन्छ नि अब बच्चैदेखिको एउटा इच्छा यो तपाईँ धादिङदेखि दोहोरी गीत गाउँछु भनेरै काठमाडौँ आउनुभयो हो या काठमाडौँ नै पहिलादेखिकै बसाइ हो पहिलादेखिको बसाइ त होइन मेरो चाहिँ अब भन्न एक कलालाई गलालाई सम्मान गर्दै हिँड्ने क्रममा काठमाडौँ आइपुगेको कसको प्रेरणा अथवा हौसलाले गर्दा चाहिँ तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो सर्वप्रथम त मेरो फ्यामिलीको हल्का सपोर्ट अनि त्यसपछि आफन्तजनहरूको परिवारको सदस्यमा अरू कोही हुनुहुन्छ कि यो क्षेत्रमा फर्स्ट टाइम भने हो कोही पनि हुनुहुन्न परिवारमा कोही पनि सदस्यमा कोही पनि यो क्षेत्रमा नहुँदा नहुँदा पनि तपाईँ यो क्षेत्रमा आबद्ध हुनुभयो कस्तो लाग्छ अहिले तपाईँलाई परिवारले कस्तो रेस्पोन्स दिन्छ अहिलेसम्म चाहिँ राम्रै छ अब 3 अगाडि तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो 3 अगाडि कस्तो थियो यो क्षेत्रमा तपाईँ जब प्रवेश गर्नुभयो खासै मैले त पहिला यो क्षेत्रमा केही बुझेको थिएन बुझ्न त तर आफूलाई जे होस् बच्चैदेखिको एउटा सपना चाहिँ थियो अब यो 3 अन्तरालमा तपाईँले 5 गीत गाइसक्नु भएको छ भनेपछि दर्शकहरूले पनि सुन्नको लागि चाहिँ तयार हुनुहुन्छ होला एउटा छोटो मिठो गाएर सुनाइदिनुहोस् मेरो चाहिँ पहिलो एल्बम भनौँ न जस्ट शिशिर लामा दाईको उहाँको लय शब्दमा मैले जे होस् गाउने अवसर पाएको थिएँ उहाँ पनि धादिङकै हो हे फेवा तालको सेरो राफेरो धादिङेलाई पारदिन अप्ठेरो रुमालै फरार हो तिमी रमा घुमाउलाए सानो फेवा ताल सरार सेरो राफेरो धादिङेलाई पारदिन अप्ठेरो रुमालै फरार
रुमालै फर रहो तिमी र म घुमौलाए सानु फेवा तल सर यति मिठो सुमधुर आवाजमा गीत गाइदिनु भयो, यति मिठो आवाज छ र पनि अहिले जम्मा तपाईँ 3 वर्षको अन्तरामा 5 वटा मात्रै गीत गाइरहनु भएको छ, किन अन्तबाट केही अफरहरू आएको छैन? खासै छैन, अब यस्तो हो, पहिला त अब थियो अलिअलि, अनि त्यसपछि म अलिकति बिचमा आफै अस्वस्थ भएको कारणले अलिकति पछि नै पऱ्यो भनौँ न। यो गीत सङ्गीतमा आउने इच्छा कसरी पलायो तपाईँलाई? होइन, पहिल्यैदेखि म गीत सङ्गीतहरूलाई चाहिँ एकदम माया गर्थेँ, अनि जस मैले धेरै सुन्ने अब रेडियोहरूमा सुन्ने अब जस मेरो गीत सङ्गीत नै ऊ जस्तो लाग्थ्यो क्या। 3 वर्ष अगाडि तपाईँ गीत सङ्गीतमा प्रवेश गर्दाखेरिको त्यो क्षणहरू त्यस्तो थियो भनेपछि अब अहिले चाहिँ कस्तो अवस्था देखिरहनु भएको छ तपाईँले? अब अझै मलाई त अब यस्तो लाग्छ, अब मैले धेरै सङ्घर्ष गर्नु नै पर्छ। भोलिका दिनमा तपाईँलाई तपाईँका दर्शकहरूले फेरि कहिले चाहिँ देखिएला स्क्रिनमा? अब त्यो त भन्न सकिँदैन। अहिले नयाँ नौलोको लागि कुनै तयारीहरू गर्दै हुनुहुन्छ कि? नयाँ नौलोको लागि खासै केही छैन भनौँ, है, केही तयारी छैन। यो क्षेत्रमा लागेर चाहिँ तपाईँले भोलिको दिनमा के गर्छु अथवा कुन ठाउँसम्म पुग्छु भन्ने केही सोच्नु भएको छ? अब सोचाइ त अब हुन्छ नि, तर पनि अब गर्दै जाउँ, हेर्दै जाउँ, पुरा हुने नहुने त त्यो समय आएपछि थाहा हुन्छ नि। अब यो कलाकारिता, यो गायकीपन एउटा तपाईँमा जागरुक भएर तपाईँ यही क्षेत्रमा लागिरहनु भएको छ, अब यो बाइकका अन्य पेसा पनि छ कि तपाईँको यही मात्र हो? छैन। ओके, अब अलिकति पारिवारिकतिर जाउँ, तपाईँको बाल्यकाल कता बित्यो? बुवा मम्मीसँग नै हो, जेस अब जेस गाउँतिर नै। कस्तो थियो होला तपाईँ बाल्यपनमा चाहिँ, अब बाल्यकाल तपाईँको कस्तो अवस्थाले बित्यो होला धादिङमा, अब कस्तो ठाउँ हो त्यो बारेमा अलिअलि बताइदिनु। अब बाल्यकाल त खासै अब मेरो फ्यामिलीमा पनि धेरै सुख पाएको पनि होइन, होइन धेरै दुःख पाएको पनि होइन, ठिकै ठिकै अवस्था हो। अब घर परिवारबाट नि अलिअलि साथ सपोर्ट छ तपाईँलाई, त्यो बाइकका अब क्षेत्रमा लागेर पनि अहिले 5 वटा गीतहरू निकालिसक्नु भएको छ, अब भोलिका दिनमा तपाईँलाई हामी गीत सङ्गीतमै मात्र देख्छौँ या अभिनय गरेर कुनै भिडियोहरूमा अथवा चलचित्रहरूमा पनि देख्न सक्छौँ? त्यो थाहा छैन, अहिले भन्न सकिँदैन। जे होस् तपाईँको रुचि यसमा एक छत्र छ? एकदमै रुचि छ यो क्षेत्रमा। कहीँ कतै यो यसको कक्षाहरू लिनु भएको थियो पहिला? कहीँ लिएको छैन, म त अब पहिला अब कहिले कसो अब स्कुलतिर चाहिँ हल्का गाइन्थ्यो, अनि त्यो गाउने क्रम हुँदाहुँदै त्यसपछि अब हुन्छ नि अब ओल्लो पल्लो घरको दाजुभाइले अब यस्तो गर्दा राम्रो हुन्छ, अब खासैमा त मेरो बुवाले चाहिँ सपोर्ट दिनुहुन्थेन, भाइ बहिनीहरूले चाहिँ सपोर्ट दिनुहुन्थ्यो, बुवाले चाहिँ खासै पहिला ऊ हुन्थेन कि यो क्षेत्रलाई खासै राम्रो हो भन्ने सोच्नुहुन्थेन, तर अहिले चाहिँ बिस्तारै। भनेपछि तपाईँ स्कुल क्षेत्रदेखि गाइरहनुहुन्थ्यो र तपाईँले कक्षाहरू कहीँ पनि लिनु भएको छैन यसको विषयमा, तपाईँसँग भगवान्ले जुन दिएछ त्यहीबाट अघि बढिरहनु भएको छ, अब आफैले आफैमा कतिको विश्वास छ कि म यो क्षेत्रमा राम्रै गर्न सक्छु भन्ने? मैले अब यस्तो हो, मिहिनेत गरेँ भने चाहिँ गर्न सक्छु, मैले सङ्घर्ष चाहिँ अझै धेरै गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले निकाल्नु भएको, तपाईँले गाउनु भएको यो 5 वटा गीतहरूको नाम बताइदिनुहोस् न। एउटा अब अघि गाएको गीत भइहाल्यो, त्यसपछि तिज गीत थियो पोहोरको, अनि त्यसपछि एउटा सालेजा गीत छ, अहिले सुलो सङ छ एउटा, त्यसको चाहिँ भिडियो भएको छैन बजारमा आउनको लागि। अब अलिकति यो विषयलाई चेन्ज गरेर हामी प्रेम प्रसङ्गतिर जाउँ, प्रेममा कतिको सफल हुनुभयो? छैन खासै। भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ अथवा मिङ्गल केही सो, यो चाहिँ बुझ्न चाहेको? सिङ्गल छु अहिलेसम्म चाहिँ। धादिङकी चेली एउटा गायकी क्षेत्रमा आउनु भएको छ, लोकदोहोरीबाट उदाइरहनु भएको छ, यो बाहेक तपाईँले अरू गीतहरूमा पनि इन्ट्रेस्ट छ या यही मात्र हो? अब अरू गीतहरूमा पनि इन्ट्रेस्ट त अब छ कि अब अवसर पाइरहनु भएको छैन? अवसरहरू पाइरहेको छैन।
सम्भवतः अब तपाईका सुरीला ती आवाजहरुले चाहिँ जब गुञ्जिन थाल्छन् हैन मान्छेहरुलाई एक प्रकारको एउटा मनमा छुट्टै तरंग पैदा हुन्छ अहिले सुनिरहनु भएको छ धेरै दर्शकहरुले जो दर्शकहरुको लागि चाहिँ फेरि पनि एउटा तपाईको मिठो गीत सुनाइदिनुस् ए मोहित मुनालको लाई शब्द हो है सुलो सँग तर यसको चाहिँ भिडियो चाहिँ भएको छैन अडियो मात्रै हो है त्यही गाउन चाहन्छु देख्छु सपना तस्बिर छोएको अंगालोमा बाँधेर रोएको झर्यो मेरो आँसु झर्यो सँगै बाँच्ने मर्ने कसम खाको मायाले गर्यो विश्वासघात गर्यो तस्बिर छोएको अंगालोमा बाँधेर रोएको झर्यो मेरो आँसु झर्यो सँगै बाँच्ने मर्ने कसम खाको मायाले गर्यो विश्वासघात गर्यो सँगै बाँच्ने मर्ने कसम खाको मायाले गर्यो विश्वासघात गर्यो धेरै धेरै धन्यवाद एकदम मिठो गीत गाइदिनु भयो तपाईकै गीतबाट तपाईकै शब्द चाहिँ सापटी लिएर मैले तपाईलाई नै सोध्न चाहे के कसैले विश्वासघात गरेकै हो त हैन गीत मात्रै हो यो गीत मात्रै भन्दा पनि केही न केही चाहिँ रहस्य होला तर खुलाउन नमिल्ने छ हैन हैन त्यस्तो पनि ठिकै छ यो आफ्नो पर्सनल कुराहरू धेरै खुलाइरहनु पनि हुँदैन गाह्रो पर्छ साङ्गीतिक माहौलमा प्रवेश गरिसकेपछि जब तपाईले आफ्नो पहिलो गीत निकाल्नु भयो खुसी या महसुस कस्तो थियो पहिलोचोटि गीत गाउँदा चाहिँ खुसी लागेको थियो जे होस् अब मैले यस्तै गरी केही गर्नुपर्छ मैले सङ्घर्ष गर्नुपर्छ जस्तो लागेको थियो त्यति बेला त्यो बेलामा तपाईँलाई अफर आएको थियो या कुनै बार्गेनिङ थियो अफरबाट नै हो जे होस् गीतमा आउने चाहना गरेरै काठमाडौँ आउनुभयो तपाईँ धादिङदेखिबाट र गीत पनि निकाल्नु भयो धादिङ गएर सुनाउनु भएन गीतहरू अब खास छैन म त्यसपछि काठमाडौँ आएपछि धादिङ त तर आफ्नो जन्मथलो त जाने आउने ठाउँ त भइरहेको छ तर पनि म दायाँ बायाँ कतै पसिनँ नि त त्यो कारणले पनि होला अब अहिलेको यो खोकुलो हामी त एकदम लकडाउन पछिको यो फ्री समयमा छौँ अब त धेरै गीत रचनाहरू फेरि धेरैको निस्किने क्रम जारी हुन्छ कहीँ कतै तपाईँले अफरको विषयमा आफूलाई प्रस्तुत गरिरहनु भएको छैन या कसैसँग कन्ट्याक्ट गर्नु भएको छैन कि म कन्ट्याक्ट नै छैन भनिदिनु भएकै हो त्यस्तै लाग्छ दोहोरी क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ होइन तपाईँ हजुर अब त्यहाँको माहौल पनि त अहिले सबै स्थगित भइरहेछ र कसरी चाहिँ चलिरहेछ तपाईँहरूको जीवनयापन अहिले अब के अरे लकडाउनको अवस्था अहिले लकडाउन ठप्प छ अब धेरै कठिनै समय नै हो यो भनेको र अब हामीलाई गाह्रो पनि धेरै गाह्रो छ जस खान बस्नदेखि लिएर चलिरहेको अब हामीले गरिरहेको कामहरू पनि सबै ठप्प छ हामीले अब जुन ठाउँबाट हामीले जति अब काम गरेर जति हाम्रो आम्दानी थियो हामी त्यहीबाट चलिरहेको थियौँ अब त्यो पनि छैन अहिले त सबै यो लकडाउनले गर्दा कामहरू केही भएको छैन गाह्रो छ भावी दिनहरूमा तपाईँ के गर्छु भन्ने अथवा यही क्षेत्रमै लाग्छु अथवा म बाहिर छुट्टै व्यवसाय गर्छु भन्ने केही सोच छ अब फर्स्ट अफ अल त अब आफ्नो इच्छा नै यो क्षेत्रमै लाग्छु भन्ने नै होइन अब सङ्घर्ष गर्दै जाँदाखेरि अब के हुन्छ कहिले बाहिर कहिले त्यो त भइरहन्छ नि धेरै नेपाली युवा युवतीहरू चाहिँ यस्तो कार्यहरूमा असफल भएपछि चाहिँ विदेश पलायन हुने धेरैजना छन् तपाईँलाई यस्तो सोच आयो कि आएन मलाई त्यस्तो सोच चाहिँ आएको छैन अहिलेसम्म जे होस् विदेश नै यो क्षेत्रबाट केही भएन भने नि विदेश नै प्लान नै हुनुपर्छ भन्ने पनि छैन आफूले यही नेपालमा बसेर केही गर्छु केही अब बिजनेस अथवा हुन्छ नि गरेर बस्छु भन्न पनि सकिन्छ नि सकिन्न त प्लान नै हुनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई भनेपछि बाचुन्जेल यही साङ्गीतिक क्षेत्रमै लाग्छु भन्ने धारणा त्यस्तै हो अहिलेसम्म चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ मैले दसौँ वर्ष बिताउँछु बिस वर्ष बिताउँछु पचास वर्ष बिताउँछु र केही न केही चाहिँ गर्छु भन्ने पनि छ
यति नै वर्ष नै बिताउन नि सक्छु यति नै वर्ष नै गर्छु नि भन्ने पनि हुँदैन हुन त आफूले संघर्ष गर्दै जाँदाखेरि अब भनिन्छ नि परिश्रमको फल त्यही अनुसार भयो भने गर्ने नै हो नत्र भने त अरू विकल्पहरू पनि खोज्न नि पर्छ ओके तपाई सांगीतिक क्षेत्रमा हुनुहुन्छ यदि कहीँ कतैबाट अफरहरू आएको खण्डमा चाहिँ तपाईँ पारिश्रमिक लिनुहुन्छ वा सहयोगार्थ गर्नुहुन्छ म पनि अब यही क्षेत्रमा भइसकेपछि मैले अब राम्रो अफर अथवा राम्रो काम पाएँ भने मैले यतिकै पनि गर्न सक्छु किनकि त्यही हिसाबले पनि गर्छु नै भन्ने पनि हुँदैन होइन किनकि आफ्नो पेसा पनि यही भएको कारणले गर्दा उहाँहरूले सम्झेर दिनुभयो भने लिन्छु भने ओके अनि अब भोलिको दिनमा चाहिँ तपाईँले यो क्षेत्रलाई कस्तो देख्नु भएको छ अथवा कस्तो ठाउँसम्म पुग्छ होला या के गर्छु होला भन्ने केही सोच राख्नु भएको छ भोलिको दिनमा अब धेरै ठुलो पनि देखेको छैन होइन तर सानो पनि देखेको छैन तर मैले केही गर्छु यो क्षेत्रमा मैले यही सङ्गीतसँगै भिज्ने मैले भिज्नुपर्छ भन्ने चाहिँ लाग्छ तर भोलि म यो ठाउँमा पुग्छु होइन म यही ठाउँमा मात्रै रहन्छु भन्ने चाहिँ छैन मेरो मनमा हस् अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ यो अन्तिम चरणमा फेरि तपाईँको सुरिलो गीतसँगै हामी गीतसँगै कार्यक्रमको अन्त्य गर्छौँ एउटा मिठो गीत ममता खत्री दिदीको शब्द अनि धीरज खत्री दाजुले र मैले गाएको उहाँको लय शब्दको गीत हो पोहोर मात्रै बजारमा आएको तिज गीत हो छैन कहिले यो मेरो मन्थिरमा व्रत बसे आउने छु मन्दिरमा बुझे देउसी बजे मनको कुरो यसपालि नि मैले सिउँदो नभरे त हुनेछ सारा सपना अधुरो यो मेरो मन्दिरमा व्रत बसे आउने छु मन्दिरमा बुझे देउसी बजे मनको कुरो यसपालि नि मैले सिउँदो नभरे त हुनेछ सारा सपना अधुरो हुनेछ सारा सपना अधुरो सजुला धेरै धेरै धन्यवाद यति मिठो गीत गाइदिनु भयो अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ अन्तिम समयमा आफ्ना दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ मेरो मनैदेखि नमन गर्न चाहन्छु र कार्यक्रम आज हिजो आज र भोलिमा जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हिजोका दिनहरूमा जति उहाँहरूले माया ममता र साथ सपोर्ट दिएर आज म यो ठाउँसम्म आइपुगेको छु अब भोलिका दिनहरूमा पनि उहाँहरूले यत्तिकै माया र साथ सपोर्ट गरिदिनु हुन्छ भन्ने के अरे मनैदेखि आभारी छु होइन हस् धेरै धेरै धन्यवाद यहाँको अमूल्य समय हाम्रो लागि दिनुभयो हामी कार्यक्रमको अन्तिम समयमा छौँ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै आगामी श्रृङ्खलामा फेरि अन्य कलाकारको साथमा उपस्थित हुने बाचाका साथ आजलाई यस बसाइबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछौँ यहाँहरूको हरेक पल हरेक समय शुभ रहोस् जय गीत जय सङ्गीत नमस्कार।